हेलो एभ्रीवान, सम्पूर्ण साथीहरूलाई सधैँको झैँ प्रश्न उत्तरको साथमा, विविध जानकारीको साथमा आइने च्यानल भेटनरी सपोर्ट च्यानलमा स्वागत छ। आज पनि विशेष जानकारीको साथमा आएको छु। आज विशेष 50+ प्रश्न भनौँ र विविध जानकारीको साथमा आएको छु। आजका प्रश्नहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको विशेष भिडियो लुम्बिनी प्रदेश विशेष नै रहेको छ र केही आवश्यकतामूलक ज्ञानमूलक केही विशेष जानकारीको साथमा पनि आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्दै जानुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। बिचमा कुनै कुरा सोध्नु परेमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै अझै पनि लुम्बिनी प्रदेशमा खुलेको फर्म सम्बन्धी केही थाहा छैन भने योभन्दा अघिल्लो भिडियोलाई हेर्नुहोला, त्यसमा फर्म भर्ने सम्बन्धी जानकारी रहेको छ। लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर एकमा रहेको छ, पशु ब्याउनुभन्दा अगाडि क्याल्सियम जन्ने घाँस तथा दाना को कम हुँदा के समस्या देखिन सक्छ? अप्सन ए, पशु तुइन्छ। अप्सन बी, पशुमा डिस्टोकिया समस्या हुन्छ। अप्सन सी, किटोसिस समस्या देखा पर्छ। र अप्सन डी, मिल्क फिभर समस्या देखा पर्छ भनेको छ। र यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला। क्याल्सियमको कमीको कारण लाग्ने रोग भनेको मिल्क फिभर हो, त्यही भएर यसको सही उत्तर पनि मिल्क फिभर नै हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, जिल्ला प्रोफाइलको मुख्यतया के को लागि महत्त्व राख्दछ? भनेको जिल्ला प्रोफाइलले चाहिँ मुख्य काम के गर्दछ त, के को महत्त्व राख्दछ त भन्न खोजेको। अप्सन एमा कार्यक्रम, तर्जुमा र कार्यान्वयन। अप्सन बी, तालिम कार्यान्वयन। अप्सन सी, कर्मचारी रेखदेख गर्न। र अप्सन डी, समन्वय गर्न भनेको छ। र यसको सहतर हुन्छ, जिल्ला प्रोफाइलले चाहिँ कार्यक्रम, तर्जुमा र कार्यान्वयन गर्न चाहिँ मद्दत गर्छ, अथवा यसको महत्त्वपूर्ण भाग अथवा यसले काम गर्ने मुख्य काम भनेको चाहिँ कार्यक्रम, तर्जुमा र कार्यान्वयन हो। त्यसपछि अर्को प्रश्न रहेको छ, निलो तुथो कुन कीटाणु विरुद्ध प्रयोग गरिन्छ? ए, विषाणु। बी, जीवाणु। सी, प्रोटोजोवा। डी, ढुसी। यसको सही उत्तर हुन्छ, निलो तुथो मेनली ढुसी सम्बन्धी प्रयोग हुने औषधि हो है त। त्यसपछि अर्को प्रश्न रहेको छ, टी एन्ड भी सिस्टम कहिलेबाट सुरु भएको हो? यो धेरै पटक सोधिने प्रश्न भएकाले मैले अगाडिको भिडियो नै सोधेको थिएँ, यो भिडियोमा पनि रिपिट गरिरहेको छु। अप्सन ए 1975, अप्सन बी 1997, अप्सन सी 2002 र अप्सन डी 1999 रहेको छ। यसको सही उत्तर हुन्छ, टी एन्ड भी सिस्टम 1975 सुरु भएको हो। यसरी अर्को प्रश्न रहेको छ, इन्टेरोटोक्सिमिया डिजिजको टोक्सिन कति टाइपको हुन्छन्? इन्टेरोटोक्सिमिया भनेको पनि एउटा पेट फुल्ने अथवा धेरै ठुलो पेट हुने समस्या हो। इन्टेरोटोक्सिमिया भन्नाले चाहिँ एकदम खाना धेर खाने हुन्छ कि यो रोगमा चाहिँ भनौँ न है, यसले त्यसले नै चिनिन्छ। इन्टेरोटोक्सिमिया डिजिजको टोक्सिन, यसमा पनि विष हुन्छ, त्यस कारणले यसको धेरै खाना खाने रोग भन्छ त्यसलाई, यसलाई पनि त्यस कारणले पनि हो। र टोक्सिनको कारणले धेर बढी हुन्छ। र कतिवटा टाइपका टोक्सिन हुन्छन् त भन्दाखेरि, अप्सन ए 2, अप्सन बी 4, अप्सन सी 6 र अप्सन डी 8 भनेको हुन्छ। र यसको सही उत्तर हुन्छ, अप्सन सीको 6 टाइपका हुन्छन्, एउटा ए, बी, सी, डी, ई र एफ भनेर यति 6 टाइपका हुन्छन्। र यीमध्ये बी टाइपकोले चाहिँ क्याटललाई चाहिँ बढी असर गर्ने हुन्छ, त्यो बी टाइपको इन्टेरोटोक्सिमिया टोक्सिनले चाहिँ बढी असर गर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जिल्ला प्रोफाइलबाट पशु सेवा कार्यक्रम तर्जुमा गर्दा केमा मद्दत पुग्दछ? अप्सन ए, गरिब रहेको क्षेत्र छनौट गर्न। बी, गरिब जनजाति धेरै भएको क्षेत्र पत्ता लगाउन। अप्सन सी, कृषि व्यवसायीकरणको लागि सम्भाव्य क्षेत्र छान्न। अप्सन डी, माथिका सबै। यसको सही उत्तर हुन्छ, माथिका सबै नै अप्सन मा नभएर अप्सन सीको कृषि व्यवसायीकरणको लागि सम्भाव्य क्षेत्र छान्नलाई चाहिँ जिल्ला प्रोफाइलबाट पशु सेवा कार्यक्रम तर्जुमा गर्दा मद्दत पुग्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन कार्यालयहरू कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पर्दछन्? अप्सन ए, कृषि विकास निर्देशनालय। अप्सन बी, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय। अप्सन सी, एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय। अप्सन डी, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र। अप्सन डी अथवा अर्को अप्सन भनौँ, कृषि अस्पताल तथा पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, अथवा अर्को अप्सन पनि राख्न सकियो, कृषि ज्ञान केन्द्र। यसमा चाहिँ अप्सन मैले राखिनँ हजुरलाई एउटै प्रश्नबाट धेरै जानकारी होस् भनेर। यसको सही उत्तर चाहिँ तलका सबै नै हुन्छन्। प्रश्नले के भन्न खोजेको छ भने, तलकामध्ये कुन कार्यालयहरू
कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पर्दछन् भनेको छ र यी तलका सबै कार्यालयहरू चाहिँ कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पर्दछन् है त यी सबै हेर्नु होला अनि कृषि विकास निर्देशनालय एउटा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय एउटा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय तिनवटा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र एउटा र पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छवटा र कृषि ज्ञान केन्द्र आठवटा गरी जम्मा रहेका छन् र यो चाहिँ लुम्बिनी प्रदेशमा रहेको है त मैले लुम्बिनी प्रदेशको मात्रको लागि है यो प्रश्न चाहिँ यो एकदम महत्त्वपूर्ण छ यो टिपेर राख्नु होला यसको सही उत्तर सबै नै हुन्छन् त्यसपछि अर्को प्रश्न रहेको छ पुरुष निजामती कर्मचारीको सेवा प्रवेश गरेपछि कति वर्षसम्म परिच्छेदकाल रहन्छ ए आठ महिना बी छ महिना सी एक वर्ष र डी दुई वर्ष भनेको छ पुरुष निजामती कर्मचारीको सेवा प्रवेश गरेपछि एक वर्षसम्म चाहिँ परिच्छेदकाल रहन्छ अर्को प्रश्न रहेको छ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम कहाँ सञ्चालन रहेको छ अप्सन ए रामपुर चितवन अप्सन बी तरारा सुनसरी अप्सन सी खुमलटार ललितपुर र अप्सन डी कास्की पोखरा भनेको छ यसको सही उत्तर हुन्छ बीको तरारा सुनसरी त्यसै गरी अर्को प्रश्न रहेको छ एउटा सहकारी संस्था दर्ता गराउन कम्तीमा कतिजना सदस्य आवश्यकता पर्दछ त ए अठाइस बी छब्बिस सी अठार र डी तिस भनेको छ यसको सही उत्तर हुन्छ एउटा सहकारी संस्था दर्ता गराउन कम्तीमा 30 आवश्यक पर्दछ यसै गरी प्रश्नहरू प्रस्तुत गरिरहँदाखेरि मैले अहिले गरिरहेका प्रश्नहरू चाहिँ के सम्बन्धी छन् भन्दाखेरि हजुरले सेट नम्बर वानमा हेर्न सक्नुहुनेछ कार्यालयभित्र गर्नुपर्ने कामहरूको बारेमा अथवा कार्यालय कार्यालयमा गर्नुपर्ने कार्यकर्ताहरूको कस्तो भूमिका हुनुपर्छ कस्तो काम गर्नुपर्छ र के गर्दा एउटा बर्खास्त गरिन्छ अथवा कि नयाँ नयाँ टपिकहरूको सिलेबसहरू हालेको छ अब त्यस सम्बन्धी त मैले अलिअलि प्रस्तुत गरिरहेका प्रश्न अलिअलि छँदै नै छन् त्यस सम्बन्धी मैले भित्र जानकार रहेर पनि त्यस सम्बन्धी प्रश्न ल्याउने नै छु साथीहरूलाई कम्प्युटर सम्बन्धी सिलेबस पनि हालेको छ पावर पोइन्ट एक्सेल वर्ड सम्बन्धी नै हालेको छ यस सम्बन्धी पनि सामान्य जानकारी लिनुपर्ने हुन्छ र त्यसको लागि तपाईँहरूले छुट्टै क्लास लिन चाहनुहुन्छ भनेदेखि हजुरले तल स्क्रिनमा देखाएको नम्बरमा कल गर्न सक्नुहुनेछ हस् त फेरि प्रश्नतर्फ लागौँ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको राजपत्रमा पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद सम्बन्धी ऐन कहिले बनेको हो यो भर्खरै बनेको ऐन हो यो याद गर्नुहोला अप्सन एमा रहेको छ 2078 साल 6/23 अप्सन बी 2079 साल 6/23 अप्सन सी 2077 साल अप्सन सीमा रहेको छ 2077 साल 6/23 र अप्सन डीमा रहेको छ 2079 साल 6/26 भनेको छ र यसको सही उत्तर हुन्छ अप्सन बीको 2079 साल 6/23 दिन चाहिँ नेपालको राजपत्रमा पशु स्वास्थ्य तथा पशु सेवा व्यावसायिक परिषद सम्बन्धी भनेको छ है त त्यसपछि अर्को प्रश्न रहेको छ कति सालदेखि 10 जिल्लामा पशु अस्पतालको स्थापना भएको हो पशु अस्पताल तथा विज्ञ केन्द्र भन्छ कति जिल्लामा चाहिँ मतलब 10 जिल्लामा त भइ नै हाल्यो तर कति सालदेखि चाहिँ सुरु भएको हो भनेको चाहिँ एकैचोटि 10 जिल्लामा खुलेको हो र यसको सही उत्तर हुन्छ अप्सन एको 14 अप्सन बीको 2015 अप्सन सीको 2018 र अप्सन डीको 2010 भनेको छ र यसको सही उत्तर हुन्छ अप्सन एको 2014 त्यसैपछि अर्को प्रश्न रहेको छ नेपालको वर्तमान संविधानमा कति भाग कति धारा र कति अनुसूची रहेका छन् अप्सन ए भाग 15 धारा 308 अनुसूची 9 अप्सन बी भाग 35 धारा 308 अनुसूची 7 अप्सन सी भाग 35 धारा 308 र अनुसूची 9 र अप्सन डीमा रहेको छ भाग 32 धारा 308 र अनुसूची 10 भनेको छ र यसको सही उत्तर हुन्छ अप्सन सीको भाग 35 धारा 308 र अनुसूची 9 रहेको छन् त्यसैपछि अर्को प्रश्न रहेको छ पशुपालन समूह गठन गर्दा निम्नमध्ये कुन कुरा आवश्यक पर्दछ ए पशुपन्छीको सङ्ख्या बी समूहमा सदस्यको सङ्ख्या सी कृषकको आर्थिक अवस्था डी माथिको सबै यसको सही उत्तर हुन्छ पशुपालन समूह गठन गर्दा निम्नमध्ये सबै कुरा नै आवश्यक पर्दछ किनभने पशु पन्छीको सङ्ख्या त चाहि नै गयो पशु पालन समूह गठन गर्ने भएपछि त्यसपछि समूहमा सदस्यको सङ्ख्या पनि चाहिहाल्यो त्यत्तिकै समूह गठन हुँदैन त्यसपछि कृषकको आर्थिक अवस्था हेरेर त्यही अनुसारको
पद हुन्छ त्यसमा समूह गठन गर्दाखेरि र त्यही अनुसारको अनुदान दिन सकिन्छ, त्यही अनुसारको उत्साह दिन सकिन्छ। त्यस कारणले माथिका मध्ये सबै नै आवश्यक पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ, आनुवंशिक स्रोतहरूलाई यथास्थानमा संरक्षण गर्नुलाई के भनिन्छ? ए एक्सक्लुसिभ कन्जर्भेसन, बी इन्सिट कन्जर्भेसन, अप्सन सी दुवै, र अप्सन डी कुनै पनि होइन भनेको छ, र अप्सन बीको करेक्ट आन्सर रहेको छ। यसको सही उत्तर इन्सिट कन्जर्भेसन रहेको छ। र अर्को प्रश्न रहेको छ, पशुहरूमा हर्मोन तथा इन्जाइमको अवस्था जाँच गर्नका लागि कुन नमुना लिनुपर्दछ? ए दुध, बी गोबर, सी रगत, र डी छाला भनेको छ। र यसको सही उत्तर हुन्छ, पशुहरूमा हर्मोन तथा इन्जाइमको अवस्था जाँच गर्नको निमित्त रगतको नमुना लिनु आवश्यक पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ, समूह विकास कति प्रकारका हुन्छन्? ए तिन, बी चार, सी छ, र डी दुई भनेको छ। र यसको सही उत्तर हुन्छ, समूह विकास चार प्रकारका हुन्छन्। त्यसपछि अर्को प्रश्न रहेको छ, हाल नेपालमा खाद्य सङ्कट रहेका जिल्लाहरू कतिवटा रहेका छन्? ए 25, बी 23, सी 35, र डी 38 रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए को नभएर अप्सन बी को 23 चाहिँ खाद्य सङ्कटमा रहेका जिल्ला छन्, खाद्य सङ्कटमा रहेका जिल्लाहरू छन् है त। त्यसपछि अर्को प्रश्न रहेको छ, कर्मचारीलाई कस्तो अवस्थामा अयोग्य ठहराई सेवाबाट बर्खास्त गर्न सकिन्छ? ए पदीय जिम्मेवारी बराबर व्यवस्था गरेमा, बी विदा स्वीकृत नगराई 90 दिनसम्म लगातार अनुपस्थित भएमा, अप्सन सी कार्यालय समयमा मादक पदार्थ सेवन गरेमा, अप्सन डी माथिका सबै भनेको छ। र यसको सही उत्तर हुन्छ, कर्मचारीले माथिका मध्ये कुनै पनि काम गरेमा सेवाबाट अथवा गरेको कामबाट चाहिँ बर्खास्त गर्न सकिन्छ है त। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रदेशमा आवश्यक कर्मचारीहरूको आवश्यकतालाई पदपूर्ति तलका मध्ये कसले गर्दछ? ए सङ्घीय लोकसेवा आयोग, बी प्रदेश लोकसेवा आयोग, सी प्रादेशिक मन्त्री परिषद, र डी माथिका सबै भनेको छ। र यसको सही उत्तर हुन्छ, प्रदेशको आवश्यक कर्मचारीको लागि प्रदेश लोकसेवा आयोगले नै पदपूर्ति गर्नेछ है त, आवश्यकतालाई पदपूर्ति गर्नेछ। त्यसपछि अर्को प्रश्न रहेको छ, पशुपन्छीमा भिटामिन के को कमी भएमा कस्तो असर देखिन्छ? ए वृद्धि दर कम हुने, बी दुब्लाउँदै जाने, सी रगत नजम्ने, र डी रौँ झर्ने भनेको छ। र पशुपन्छीमा भिटामिन के को कमी भएमा रगत नजम्ने समस्या देखिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, रिकेट्स भन्नाले के बुझिन्छ? ए हड्डी कमजोर हुने, बी हड्डी बाँगिने, सी हड्डी लुलो हुने, र अप्सन डीमा रहेको छ हड्डी भाँचिने भनेको छ। र सुन्दा त उस्तै लाग्छ तर यी शब्द फरक फरक नै हुन्, र रिकेट्स भन्नाले चाहिँ हड्डी बाँगिने भन्ने बुझिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, कुन योजनाको कार्यक्षेत्र प्रदेश नम्बर एक पर्दैन? ए एफएनएसिपी, बी पिएमएएमपी, सी आरइडी, र डी एनएलएसआइपी भनेको छ। र कुन योजनाको कार्यक्षेत्र प्रदेश नम्बर एक पर्दैन भन्दा एफएएनएसिपीको चाहिँ कार्यक्षेत्र प्रदेश नम्बर एक पर्दैन। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा कृषि तथा पशुपन्छी सम्बन्धी समस्या कुन हो? अप्सन ए कृषि उपजको उपयुक्त मूल्य र बजारको कमी, बढ्दो जनशक्ति पलायनसँगै कृषिमा श्रम शक्तिको अभाव, नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न नसक्नु, र डी सबै भनेको छ। यसको सही उत्तर माथिका सबै नै हुन्। त्यसपछि अर्को प्रश्न रहेको छ, 25 बर्ड फ्लू रोग नियन्त्रण आदेश कुन ऐनले दिएको अधिकार प्रयोग गरी जारी गरिएको हो? अप्सन ए पशु स्वास्थ्य तथा पशु सेवा ऐन, अप्सन बी पशु वत्सला तथा मासु ऐन, सी दैवी प्रकोप उद्धार ऐन, र डी राष्ट्रिय पशु रोग अन्वेषण अथवा नियन्त्रण आदेश भनेको छ। यसको सही उत्तर हुन्छ, बर्ड फ्लू रोग नियन्त्रण आदेश दैवी प्रकोप उद्धार ऐनले दिएको अधिकार प्रयोग गरी जारी गरिएको हो। यसको मतलब अप्सन सी करेक्ट एन्सर हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 26 तलकामध्ये दुध तथा मासुबाट मानिसमा सर्न सक्ने रोगहरू कुन कुन हुन् भनेको छ? र ए ब्रुसेलोसिस, बी साल्मोनेलासिस, सी ट्युबरक्लोसिस, र डी माथिका सबै भनेको छ। र तलका मध्ये दुध तथा मासुबाट मानिसमा सर्न सक्ने रोग भनेको माथिका सबै नै हुन्।
त्यसपछि अर्को प्रश्न रहेको छ 27 सरकारी कार्यालयको समय निर्धारण कसले गर्दछ ए मुख्य सचिव बी प्रधानमन्त्रीले सी प्रदेश प्रमुखले डी राजपत्रमा सूचना निकालेर नेपाल सरकारले भनेको छ यसको सही उत्तर हुन्छ सरकारी कार्यालयको समय निर्धारण मुख्य सचिवले गर्दछ यसको मतलब अप्सन ए करेक्ट आन्सर हुन्छ त्यसपछि प्रश्न नम्बर 28 रहेको छ पशु सेवा विभाग अन्तर्गत सहकारी खेती कार्यक्रम कुन कुन व्यवसायमा लक्ष्य गरी सञ्चालन गरिएको छ ए भेडा तथा बाख्रा पालन बी गाई तथा भैँसी पालन सी बङ्गुर तथा कुखुरा पालन र डी पाडापाडी हुर्काउने भनेको छ यसको सही उत्तर हुन्छ सीको बङ्गुर तथा कुखुरा पालन त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा कृषि पशु क्षेत्रमा सबैभन्दा बढी सहकारी कुन क्षेत्रमा विकास भएको छ ए तरकारी बी मासु सी अन्डा र डी दुवै भनेको छ यसको सही उत्तर हुन्छ नेपालमा कृषि पशु क्षेत्रमा सबैभन्दा बढी सहकारी दुध क्षेत्रमा विकास भएको मानिन्छ यसको मतलब अप्सन सी नभएर अप्सन डी करेक्ट आन्सर हुन्छ त्यसैपछि अर्को प्रश्न रहेको छ दुध उत्पादन लागत बढी हुनुका कारणहरू के हुन् ए काम गर्नेको ज्याला बढी हुनु बी दानाको उच्च मूल्य सी भौतिक पूर्वाधार जस्तै गुठ भवन निर्माण हुनु र अप्सन डी माथिका सबै नै भनेको छ र दुध उत्पादन लागत बढी हुनुको कारण भनेको चाहिँ माथिका सबै नै हुन्छ किनभने अझै कामदार पाइन धेरै कठिनै पर्छ त्यसको ज्याला पनि बढी नै तिर्नुपर्ने हुन्छ त्यसपछि दानाको उच्च मूल्य तिर्नुपर्ने हुन्छ र भौतिक पूर्वाधार जस्तै गुठ अथवा भवन निर्माण गर्न खर्च लाग्ने नै भइहाल्यो त्यसकारणले दुध उत्पादनमा लागत बढी पर्ने हुन्छ त्यसको मतलब अप्सन डी सही आन्सर हुन्छ त्यसपछि अर्को प्रश्न रहेको छ पशु सेवा कार्यकर्तामा हुनु नहुने गुण कुन हो ए व्यावहारिक र प्राविधिक ज्ञान बी सहनशीलता धैर्यतापूर्वक समस्या सुन्ने सी उपयुक्त तथा सहज रूपमा सूचना प्रवाह गर्ने डी पछौटे स्वभाव यसको सही उत्तर हुन्छ डीको पछौटे स्वभाव चाहिँ पशु सेवा कार्यकर्तामा हुनु नहुने गुण हो है त यसको सही उत्तर डीको हुन्छ त्यसपछि अर्को प्रश्न रहेको छ कृषि पशुपन्छी मत्स्य विकास कार्यक्रममा स्थानीय निकायको भूमिका कस्तो हुनुपर्छ ए पशु नस्ल सुधार बी पशुपन्छी सम्बन्धी बिमा र कर्जा सहजीकरण सी पशुपन्छी आहारको गुणस्तर नियमन र अप्सन डी माथिका सबै भनेको छ र यसको सही उत्तर हुन्छ अप्सन डीको माथिका सबै अर्थात् कृषि पशुपन्छी मत्स्य विकास कार्यक्रममा स्थानीय निकायको भूमिका तलका मध्ये सबै नै हुनुपर्छ यसको सही उत्तर त भइहाल्यो त्यसपछि अर्को प्रश्न रहेको छ 33 मत्स्य र पशु सेवा प्रसार कुन सरकारको क्षेत्र अन्तर्गत पर्दछ अप्सन ए प्रदेश अप्सन बी सङ्घ अप्सन सी स्थानीय अप्सन डी सबै भनेको छ र यसको सही उत्तर हुन्छ मत्स्य र पशु सेवा प्रसार स्थानीय सरकारको क्षेत्र अन्तर्गत पर्दछ यो प्रश्नमा चाहिँ के बुझ्नु होला भने हजुरलाई यस्तै प्रसार सम्बन्धी प्रश्न आउन सक्छन् प्रसार भन्ने बित्तिकै ध्यान आकर्षण तपाईँहरूले स्थानीय सरकारतिर गर्नुहोला र प्रायः जति सबै नै सरकार स्थानीय सरकार अन्तर्गत पर्दछ प्रसार भनेर अथवा मत्स्य प्रसार अथवा पशु सेवा प्रसार अथवा कृषि प्रसार भन्नाले चाहिँ स्थानीय तहको क्षेत्र अन्तर्गत पर्दछ र कुनै कुनै चाहिँ अब प्रदेश सम्बन्धी पनि पुगेको हुन्छ र त्यो प्रश्न चाहिँ ख्याल गर्नुहुन्छ यदि तपाईँहरूलाई आउँदैन नै भने त्यो प्रश्न यदि तपाईँले दिँदा आउँदैन अथवा लास्टमै पुग्नु भइसकेको छ भने त्यसमा स्थानीय लगाइदिनु भयो भने मिल्न सक्ने चान्स बढी हुन्छ है त त्यसपछि अर्को प्रश्न रहेको छ तलकामध्ये कसलाई खाद्य सम्बन्धी हक हुनेछ ए प्रत्येक नागरिकलाई बी प्रत्येक व्यक्तिलाई सी प्रत्येक मानिसलाई र अप्सन डी माथिका कुनै पनि होइन यो पनि एकदम झुकिने प्रश्न हो भन्न खोजेको त एक व्यक्तिलाई अथवा एक मानिसलाई अथवा एक नागरिकलाई नै भनेको छ भन्नु चाहिँ त्यही भएर हामी सरकार सम्बन्धी सेवा सम्बन्धी प्रश्न भएको अथवा नागरिकलाई नै सही उत्तर लगाउनु पर्ने हुन्छ है त प्रश्नमा ख्याल गर्नुहोला र यसको उत्तर पनि प्रत्येक नागरिकलाई नै हुन्छ प्रत्येक व्यक्तिलाई र प्रत्येक मानिसलाई हुँदैन त्यसै गरी अर्को प्रश्न रहेको छ 35 तलकामध्ये तरल पदार्थ वा घोल बनाई कुनै वस्तुलाई थिग्राएर अलग पार्न प्रयोग हुने मेसिनलाई के भनिन्छ भनेको छ ए पेट्रिडिस बी बिकर सी मेजरिङ सिलिन्डर र डी टेस्ट ट्युब भनेको छ यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोस् तपाईँहरूले कमेन्ट गर्ने बित्तिकै म हजुरहरूलाई कमेन्ट बक्समा रिप्लाई दिनेछु यो एकदमै सोधिने प्रश्न हो भेरी इम्पोर्टेन्ट प्रश्न हो यो प्रश्नको उत्तर कति साथीहरूलाई थाहा छ कमेन्ट गर्नुहोला भएन भने म कमेन्ट गर्ने नै छु त्यस पश्चातै अर्को प्रश्न रहेको छ सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ ए भारत बी बङ्गलादेश सी पाकिस्तान र डी नेपाल भनेको छ यसको सही उत्तर हुन्छ सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा रहेको छ प्रश्न नम्बर 37 रहेको छ सहकारी विभागको प्रमुखलाई के भनिन्छ
ए महानिर्देशक, बी सचिव, सी रजिस्ट्रार, र डी कार्यकारी निर्देशक भनेको छ। कार्यकारी निर्देशक भनेको छ र यसको सही उत्तर हुन्छ सहकारी विभागको प्रमुखलाई रजिस्ट्रार भनिन्छ, अथवा अप्सन सी को करेक्ट आन्सर हुन्छ। फेरि अर्को प्रश्न रहेको छ, तलाका मध्ये कुन अन्तर्राष्ट्रिय दिवस हो? ए घोडा दिवस मे 25, बी दुग्ध दिवस जुन 1, सी पोल्ट्री डे पौष 17, र डी बोथ ए एन्ड बी भनेको छ। र यसको सही उत्तर हुन्छ बोथ ए एन्ड बी, अर्थात् घोडा दिवस मे 25 र दुग्ध दिवस जुन 1 चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा मानिन्छ। फेरि अर्को प्रश्न रहेको छ, पशुजन्य उत्पादनमा हुने खर्च कुन हो? ए भैपरी आउने खर्च, बी पुँजीगत खर्च, सी चालु खर्च, र डी माथिका सबै भनेको छ। र यसको सही उत्तर हुन्छ पशुजन्य उत्पादनमा हुने खर्च माथिका सबै नै हुन्। त्यसैपछि अर्को प्रश्न रहेको छ, इबोला भाइरस कुन पशुमा लाग्ने खतरनाक भाइरल जुनोटिक डिजिज हो? ए भेडा, बी घोडा, सी हात्ती, डी बाँदर भनेको छ। र यसको सही उत्तर हुन्छ इबोला भाइरस बाँदरमा लाग्ने खतरा अथवा खतरनाक भाइरल जुनोटिक डिजिज हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, लेप्टोस्पाइरोसिस रोग तलका मध्ये कुन चाहिँ सर्ने माध्यमबाट रोग सर्दछ भनेको छ? ए श्वास प्रश्वासबाट, बी संक्रमित दुध तथा मासुबाट, सी दूषित खानाबाट, डी रोगी पशुको पिसाबसँग सम्पर्कमा आएमा भनेको छ। र यसको सही उत्तर हुन्छ डी को रोगी पशुको पिसाबसँग सम्पर्कमा आएमा चाहिँ लेप्टोस्पाइरोसिस रोग लाग्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको हाल कृषि विकासको लागि 20 वर्ष रणनीति कुन हो? ए एपिपी, बी एनएपी, अप्सन सी एडिएस अथवा एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी, र अप्सन डी एनएलएसआइपी भनेको छ। र यसको सही उत्तर हुन्छ हाल नेपालको कृषि विकासको लागि 20 वर्ष रणनीति एडिएस अथवा एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी हो। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रभावकारी समूह परिचालनका तत्त्वहरू के हुन्? ए अभिलेख राख्ने, बी सफल नेतृत्व, सी कार्ययोजना निर्माण, डी सबै भनेको छ। र यसको सही उत्तर हुन्छ प्रभावकारी समूह परिचालनका लागि महत्त्वपूर्ण तत्त्व भनेका अभिलेख राख्ने, सफल नेतृत्व, कार्ययोजना निर्माण, साथै थुप्रै पनि हुन्छन्। र यसको सही उत्तर यहाँ सबै नै हुन्छ। त्यसपछि अर्को रहेको छ 44 फेबस भन्नाले कुन रोगलाई जनाउँछ? ए रिङ्गोम, बी ब्लुडर निमोनिया, सी माइकोटोक्सियोसिस, र डी क्यान्डिडियासिस भनेको छ। र यसको सही उत्तर हुन्छ फेबस भन्नाले रिङ्गोम रोगलाई चिनिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, कृषि पशुपक्षी मत्स्य अनुसन्धान मन्त्रालयको भूमिका कस्तो हुनुपर्छ? ए बाली संरक्षण अनुसन्धान तथा सर्वेक्षण गर्ने खालको, बी खाद्य सुरक्षा अथवा मत्स्य प्रवर्धन गर्ने खालको, सी कृषि फार्म तथा पशु केन्द्र सञ्चालन अथवा यस सम्बन्धी कार्यान्वयन गर्ने खालको, र डी सबै भनेको छ। र कृषि पशुपक्षी मत्स्य अनुसन्धान मन्त्रालयको भूमिका तलका मध्ये सबैलाई नै उत्साह अथवा सबैलाई नै प्रवर्धन गर्ने खाले हुनुपर्दछ। त्यसपछि प्रश्न नम्बर 46 रहेको छ, निरन्तर चल्ने प्रक्रिया कुन हो? ए अनुगमन, बी मूल्याङ्कन, सी अवलोकन, र डी निर्देशन। यसको सही उत्तर हुन्छ निरन्तर चल्ने प्रक्रिया अनुगमन हो। त्यसैपछि अर्को प्रश्न रहेको छ, कृषि तथा पशुपालन प्रसार कार्यक्रममा कुन प्रकारको तरिकालाई प्राथमिकता दिएको छ? ए व्यक्तिगत, बी समूहगत, सी आम समुदाय, र डी माथिका कुनै पनि होइन भनेको छ। र कृषि तथा पशुपालन प्रसार कार्यक्रममा समूहगत प्रसार तरिकालाई चाहिँ प्राथमिकता दिएको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथै अब ल्याउने प्रश्न के सम्बन्धी विशेष ल्याउँदा हुन्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै तपाईँहरूमै आधारित रहेर मैले प्रश्नहरू प्रस्तुत गरिरहेको छु। साथै म अब कार्यालय व्यवस्थापन सम्बन्धी पनि प्रश्नहरूलाई त्यत्तिकै नै महत्त्व दिएर सेट नम्बर 1 प्राथमिकता दिएर ल्याउनेछु। कम्प्युटर एक्सेल अथवा कम्प्युटर पावर पोइन्ट अथवा एमएस वर्ड सम्बन्धी प्रश्नहरू पनि एक दुईवटा ल्याउँछु, किनकि त्यहाँ आधारभूत ज्ञान लिनुपर्ने हुन्छ भनेको छ। त्यसकारणले अब आजको भिडियोलाई अन्त्य गर्छु र फेरि बाँकी प्रश्न छिटै नै लिएर आउने